जोसँग गाइन्छ उसैसँग नाम जोडिरहेको हुन्छ। चिज दाईसँग चाहिँ पछिल्लो समय अलि धेरै नै जोडियो भनौँ न। अब कहिलेकाहीँ यति साह्रै नभनिदिने हुने हो जस्तो लाग्छ लाग्न चाहिँ। हुन त हामी साङ्गीतिक जोडी भइकन दर्शकहरूको लागि दर्शकहरूले नराम्रो भन्नुभयो भन्न त मिल्दैन। हाँस्ने बाचा तिमीसँग रोए सात गम्लेको नर्क खान्छु कोही केटीलाई छोए सँगै हाँसम सँगै रुम सानो तिम्रै हुन जन्मे कि हुम सानो लम्माया हिताईको सँगै हाँसम सँगै रुम सानो तिम्रै हुन जन्मे कि हुम सानो लम्माया हिताईको दिम्ला उठी निर्माया पत्थर। आदरणीय दर्शकबिन नमस्कार। चर्चित गायिका अस्मिता डल्लाकोटीको घरमा चल्यो बिहेको कुराकानी। गायक चिज गुरुङको बारेमा यस्तो भन्छिन्। आज हामी यसै विषयमा चर्चा गर्नेछौँ। भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। तपाईँ हामीलाई यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि जानकारी दिएर च्यानललाई पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने सब्स्क्राइब गरेर जोडिनुहोला र मनमा लागेको प्रतिक्रिया तल कमेन्ट बक्समा उल्लेख गर्न पनि नबिर्सिनुहोला। पछिल्लो समय नेपाली लोक दोहोरी क्षेत्रका सबैका सर्वप्रिय गायक गायिका भन्ने बित्तिकै धेरैले चिनेको नाम अनि अनुहार हो चिज गुरुङ र अस्मिता डल्लाकोटी। चिज र अस्मिताले गाएका धेरै गीतहरूलाई मात्र दर्शकहरूले मन पराउँदैनन्, दुवैका अन्तर्वार्तालाई समेत धेरैले अति नै मन पराउँदै आएको हामीले पाउन सकिन्छ। यी दुवै गायक गायिकाले जति पनि दर्शकहरूलाई रमाइलो दिलाएका हुन्छन् त्यति नै यी दुवै गायक गायिका भन्ने बित्तिकै धेरै दर्शकहरूको मनमनमा बस्न सफल भएका पनि छन्। धेरै दर्शकहरूको मनको चासोको विषय आज हामी यी विषयमा रिपोर्ट तयार पारेका छौँ। धेरै दर्शकहरूको कमेन्टको आधारमा यी दुवै जोडीलाई एक भएको देख्न पाऊँ भन्दै धेरैले कमेन्ट गर्नुभएको थियो। दर्शकहरूको चासोको विषय मेटाउँदै चर्चित गायिका अस्मिता डल्लाकोटीले भन्छिन्, दर्शकहरूको भन्ने एउटा आधार हो, उहाँहरूले भन्न पाउनुहुन्छ। तर पछिल्लो समयमा एकपछि अर्को नाम जोडिँदै गएको चिज गुरुङ दाईसँगको तर हामी रिलको जोडी मात्रै हो, रियलमा उनी अझै तयारी भएको छैन। तर घरको आमा बुवाले भने पार मङ्सिर या माघ वैशाखमा विवाहको तयारी हर कसैले तयारी गर्छ। 22 वर्ष काटिसकेपछि गाउँले भाषामा भन्ने गर्दा छिप्पिँदै गई छोरी भनेर चिन्ता व्यक्त गर्न थाल्नुहुन्छ। तर आमा बुवाले तयारी गरे पनि मेरो भने तयारी भएको छैन भनेर समेत खुलाएकी छिन्। चिज गुरुङसँग नाम जोडिँदा धेरै खुसी पनि लाग्छ तर दर्शकहरूले मन छुने कमेन्ट गर्दा अलिकति नजाती लाग्छ। त्यति साह्रो नभनिदिएको भए हुन्थ्यो भन्दै यसरी आफूले मनका गन्तव्य दर्शकहरू समेत भनेकी छिन्। पछिल्लो समयका उनका गीतहरू धेरै दर्शकहरूले मन पराउँदै आएका छन्। तर चिज गुरुङसँगको सहकार्यमा गीत गाउनको लागि धेरै दर्शकहरूले माग गर्नुभएको थियो। लाइभ दोहोरीसँगै उनीहरूले एउटै गीत पनि गाएका छन्। त्यस्तै गरेर धातिङमा जन्मिएकी अस्मिता डल्लाकोटी र गोर्खामा जन्मिएका चिज गुरुङ अस्मिता डल्लाकोटी अहिले 25 पुगेर 26 लागिसकेकी छिन् भने चिज गुरुङ 31 पुगेर 32 लागिसकेका छन्। उनीहरूको उमेरको हिसाबले पनि विवाह गर्नको तयारी अवस्थामा रहेको हामीले पाउन सकिन्छ। कतिपय दर्शकहरूले झुक्किन सक्नुहुन्छ, गायक गायिकाहरूले धेरै लुकाउने गरेको र आफ्नो दर्शकहरूको माया घट्न सक्ने गीतको लागि भने पनि त्यसैले पनि उनीहरूले कतै विवाह गरेर पनि लुकाउन सक्ने खुलासा गर्न नसक्ने बताएका छन्। जस्तै अहिले भर्खरै मात्रै आशा खड्काको 2 वर्षपछि चर्चामा आएको विवाह, धेरैले यसैले पनि बताउन अकमकाउने र दुःख लाग्ने कुरा बाहिरिएसँगै धेरै दर्शकहरूको मनको गुनासो पनि गायक गायिका माथि धेरै हुन्छ। आफूले मन पराउने गायक गायिका राम्रो विवाह भएर
सेटल भएको देख्न चाहने दर्शक र समर्थक बढिरहेका हुन्छन्। चिज गुरुङ र अस्मिता डल्लाकोटीको लाइभ दोहोरी सँगै उनीहरू एउटै स्टेज प्रोग्राम पाउँदा धेरै दर्शकहरू झुम्बिनेर हुने गरेको हामीले पाउँदै आएका छौँ। दर्शकबिन, यो जानकारी तपाईँहरूलाई के कस्तो लाग्यो, मनमा लागेको प्रतिक्रिया तल कमेन्ट बक्समा राखेर च्यानललाई सब्स्क्राइब गरी भिडियोलाई अत्याधिक रूपमा सेयर गरिदिनुहोला। हस्त, धन्यवाद, जय नेपाल।